आज चाहिँ हामी स्याडलिङ चार्टहरूको बारेमा अध्ययन गर्छौँ। स्याडलिङ चार्टहरूमा फर्स्ट भनेको चाहिँ आज बार चार्ट छ, बार चार्टपछि चाहिँ माइलस्टोन चार्ट, माइलस्टोन चार्टपछि भनेको चाहिँ लिङ्क बार चार्ट छ। अब चाहिँ स्याडलिङ प्रोजेक्टमा सबैभन्दा पहिला चाहिँ स्थापना भएको भनौँ भने स्याडोको कुनै पनि प्रोजेक्टको स्याडलिङ गर्दाखेरि सबैभन्दा पहिला युज भएको चार्ट भनेको नै बार चार्ट हो। बार चार्टको स्थापना चाहिँ 1900 चाहिँ हेनरी ग्यानले गरेको छ, 1980 चाहिँ हेनरी ग्यानले गरेका थिए होइन। बार चार्ट भनेको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन अफ द टाइम भर्सेस एक्टिभिटी हो। टाइम भर्सेस एक्टिभिटीको चाहिँ जुन चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन छ त्यसलाई चाहिँ बार चार्ट भनेर भन्छ। अनि बार चार्टको चाहिँ के गर्छ भने बार चार्ट कस्तो हुन्छ म चित्रमा पनि देखाउँछु तपाईँहरूलाई। बार चार्टको टप पर्सनले के रिप्रेजेन्ट गर्छ भने टप भन्ने बित्तिकै टप पर्सनले के रिप्रेजेन्ट गर्छ प्रोग्रेस अफ कम्प्लिसन अफ द एक्टिभिटी। प्रोग्रेस अफ कम्प्लिटेसन एक्टिभिटी भनेको चाहिँ एक्चुअली तपाईँले चाहिँ त्यो कुनै पनि कम्प्लिटिङ वर्क छ, कम्प्लिटिङ वर्क चाहिँ मैले तपाईँलाई मैले चाहिँ ग्यारेन्टीमा गर्न सक्छु भनेर कुनै पनि तपाईँले चाहिँ स्याडल बनाउनु भएको छ भने त्यसलाई चाहिँ प्रोग्रेस अफ कम्प्लिटेसन अफ द एक्टिभिटी भनेर हुन्छ होइन। तपाईँले चाहिँ एक्चुअली कति चाहिँ दिनमा गर्न सक्छु भनेर चाहिँ तपाईँले डिजाइन गर्नु भएको। अनि बटनको रिप्रेजेन्ट पर्सनले के रिप्रेजेन्ट गर्छ ड्युरेसन अफ द एक्टिभिटी, ड्युरेसन भने एक्चुअली तपाईँको चाहिँ काम चाहिँ कति दिनमा चाहिँ सकियो, जस्तै तपाईँले चाहिँ ग्यारेन्टीमा चाहिँ मैले काम गर्न सक्छु भनेर चाहिँ एउटा स्याडल बनाउनु भएको थियो तर चाहिँ एक्चुअली त्यसलाई चाहिँ 17 दिन लाग्यो। त्यसलाई भने चाहिँ त्यो बटन पर्सन हो जुन चाहिँ के रिप्रेजेन्ट गर्छ ड्युरेसन अफ द एक्टिभिटी रिप्रेजेन्ट गर्छ। अब चाहिँ लाइम स्टोन बार चार्ट चाहिँ इन्टरडिपेन्डेन्सिस अफ द एक्टिभिटी हुन्छ, एक अर्कोमा चाहिँ निर्भर हुन्छ कि जस्तै कङ्क्रिट वर्क भइसकेपछि मात्रै प्लास्टरिङ वर्क हुन्छ। जस्तै पहिला फर्स्ट अफ अल भनेको चाहिँ एक्जाम्पसनको काम हुन्छ, एक्जाम्पसनको काम भइसकेपछि मात्रै के हुन्छ कङ्क्रिटिङको काम हुन्छ। पहिला कङ्क्रिटको काम भएर पछि एक्जाम्पसनको काम हुने होइन, त्यही भएर यो चाहिँ एक अर्कामा चाहिँ के हुन्छ इन्टरडिपेन्डेन्सी हुन्छ। अनि चाहिँ प्रोजेक्ट प्रोग्रेस हुन्छ, अनसर्टेन्टिटी हुन्छ यसमा मेनली भनेको। अब म चाहिँ चित्रमा देखाउँछु तपाईँहरूलाई, जस्तै यो चाहिँ एक्टिभिटी छ, जस्तै एक्जाबिसनको काम गर्दाखेरि भयो, अनि कङ्क्रिटको काम मेसिनरी वर्क हुन्छ, त्यसपछि मेसिनरी पछि मेकिङ द डोर एन्ड फ्रेमहरू बनाउने कामहरू भयो, त्यसपछि चाहिँ मेकिङ विन्डो फ्रेमहरू बनाउने काम भयो, रुफिङको कामहरू भयो, प्लास्टरिङको कामहरू भयो, व्हाइट वासिङको कामहरू भयो, सटरिङ फर द डोर एन्ड फ्रेमहरू विन्डोहरूको लागि भयो, अनि त्यसपछि क्लिनिङ फिनिसिङहरूको कामहरू सबै हुन्छ भने घरमा त्यो कामहरू चाहिँ मैले आफूले डिजाइन गरेँ भने चाहिँ मैले 120 दिनमा गर्न सक्छु भनेर चाहिँ डिजाइन गरेको छु मैले। अब चाहिँ एक्चुअली त्यो काम चाहिँ 120 दिनमा गर्न सक्छु भनेर मैले एउटा स्याडो तयार गरेँ। स्याडोलाई मैले आफूलाई उपयुक्त पर्ने गरेर जनवरीमा चाहिँ यति दिनमा डिभाइड गरेँ, अनि फेब्रुअरीलाई यति दिनमा डिभाइड गरेँ, अनि मार्चलाई यति दिनमा डिभाइड गरेर मैले चाहिँ स्याडो तयार गरेँ, एउटा स्याडोको फर्मेट तयार गरेँ। अब चाहिँ त्यसमा जस्तै मैले एक्जाबिसनको काम मैले 11 दिनमा गर्न सक्छु भनेर मैले स्याडो बनाएँ, तर एक्चुअली जस्तै जुन चाहिँ ब्ल्याक पोर्सनले ह्याचिङ गरेको जुन चाहिँ रेक्ट्याङ्गल छ त्यसले के जनाउँछ भनेको चाहिँ मैले प्रोग्रेस अर कम्प्लिसन अफ द एक्टिभिटी जुन चाहिँ हामीले चाहिँ 11 दिनमा गर्न सक्छौँ भनेर भनेको थियौँ नि, त्यसले चाहिँ प्रोग्रेस अर कम्प्लिसन अफ द एक्टिभिटी जनाउँछ भनेर भनेको थियो। अनि बटम पोर्सनले के रिप्रेजेन्ट गर्छ भने चाहिँ ड्युरेसन अफ द एक्टिभिटी रिप्रेजेन्ट गर्छ भने एक्चुअल ड्युरेसन रिप्रेजेन्ट गर्छ। अब चाहिँ जति लामो चाहिँ बार चार्टको यो चाहिँ लेन्थको यसको होइन जुन चाहिँ रेक्ट्याङ्गल पोर्सन रहेछ जस्तै यसको जति लामो चाहिँ ड्युरेसन भयो, जति लामो लेन्थ भयो त्यति लामो चाहिँ के हुन्छ यो ड्युरेसन हुन्छ। ड्युरेसन भनेको चाहिँ यो कम्प्लिट हुन पनि त्यति नै ढिलो हुन्छ क्या। जस्तै यसको यसलाई चाहिँ अहिले 11 दिन लागिरहेछ, अनि यसको हेर्न सक्नुहुन्छ भने यसलाई 21 दिन लागिरहेछ। यसको चाहिँ लेन्थ पनि लामो छ, दिन पनि बढी लाग्छ यसमा 21 दिन लाग्छ। यसको लेन्थ छोटो छ, यसमा दिन पनि कम लाग्छ। भनेपछि जति लेन्थ बढ्दै गयो त्यति चाहिँ दिनहरू पनि बढ्दै जान्छ भनेर यो बार चार्टमा बुझ्नुपर्छ। अनि त्यसपछि अर्को पोइन्ट भनेको यिनीहरू चाहिँ एक अर्कामा के हुन्छ निर्भर हुन्छन् भनेको इन्टरडिपेन्डेन्सी हुन्छन्। मतलब अब जस्तै एक्जाम्पसनको काम सकियो भने मात्रै के को काम हुन्छ कङ्क्रिटको काम हुन्छ, कङ्क्रिटको काम भइसकेपछि मात्र मेसनरीको काम हुन्छ, त्यसैले यिनीहरू के हुन्छ इन्टरडिपेन्डेन्सी हुन्छ। अब अर्को कुरा बुझ्नुपर्ने भने अब यसमा चाहिँ अब निकाल्दाखेरि कसरी निकाल्ने त हामीले होइन, जस्तै मैले एक्चुअली चाहिँ 120 दिन चाहिँ हुन्छ भनेर चाहिँ मैले डिजाइन गरेको थिएँ तर एक्चुअली चाहिँ कति दिन लाग्दो रहेछ, जस्तै एक्जाम्पसनको 11 दिन लाग्थ्यो 17 दिन लाग्यो, कङ्क्रिटिङको 7 दिन लाग्थ्यो 9 दिन लाग्यो होइन, मेसिनरीको 21 दिन लाग्थ्यो 24 दिन लाग्यो, 21 दिन लाग्यो 21 दिनमै सक्यो होइन। यसरी नै गर्दाखेरि अब जुन चाहिँ रेड पोर्सनले ह्याचिङ गरिरहेको जुन चाहिँ बक्स छ नि यिनीहरूलाई जोड्यो भने अब यिनीहरूको ड्युरेसन बढी आउँछ, यिनीहरूको ड्युरेसन बढी आउँछ। अब चाहिँ त्यो बढी भएको ड्युरेसनमा चाहिँ कम भएको ड्युरेसन घटायो भने हाम्रो एक्चुअली चाहिँ कति चाहिँ डिफ्रेन्स आउँदो रहेछ भनेर चाहिँ एउटा पोइन्ट थाहा हुन्छ। त्यसैले चाहिँ बार चार्ट चाहिँ यसको यस्तो कामहरूको लागि चाहिँ युज हुन्छ र यसरी चाहिँ बार चार्ट ड्र गरिन्छ। बार चार्ट प्रायः सिम्पल वर्कको लागि मात्रै यो हुन्छ, प्रायः त्यस्तो
ह्याप्पी वर्कको लागि अथवा त्यस्तो वर्कको माछा खासै बार्सट युज हुँदैन। अब चाहिँ नेक्स्ट छ हाम्रो माइलस्टोन बार्चार्ट। माइलस्टोन्स बार्चार्ट भनेको सेकेन्ड फर्म हो अब बार्चार्टको। बार्चार्टलाई इम्प्रुभमेन्ट गरेर बनाएको चार्ट भनेको नै माइलस्टोन चार्ट हो। अब माइलस्टोन चार्टमा भनेको चाहिँ माइलस्टोन चार्ट द इभेन्ट आर इन क्रोनोलोजिकल बट नट इन लजिकल सिक्वेन्स भनेको हुन्छ। माइलस्टोन चार्टमा चाहिँ जुन चाहिँ इभेन्ट्सहरू हुन्छ नि, इभेन्ट भन्नुको मतलब यो चाहिँ माइलस्टोन जहिले पनि इभेन्ट ओरिएन्टेड हुन्छ, यो कुरा भन्नु पऱ्यो। माइलस्टोन जहिले पनि इभेन्ट ओरिएन्टेड हुन्छ। द बिगिनिङ एन्ड इन्ड अफ एक्टिभिटी इज कल्ड माइलस्टोन। जस्तै कुनै पनि काम छ, जस्तै म यहाँ देखाउँछु तपाईँहरूलाई, जस्तै यो काम छ होइन, जस्तै पिसिसीको र जस्तै रेन्फोर्समेन्ट कङ्क्रिटको काम छ। रेन्फोर्समेन्ट कङ्क्रिटको काममा फर्स्ट अफ अल त के हुन्छ, बार कटिङ हुन्छ। कटिङ भइसकेपछि के हुन्छ, कटिङ गरेपछि बेन्डिङ गर्ला, त्यसलाई बेन्डिङ गरिसकेपछि अब रेन्फोर्समेन्ट प्लेसिङ गर्ने काम होला। जस्तै फर्स्टमा चाहिँ रेन्फोर्समेन्ट चाहिँ कटिङ गर्न चाहिँ स्टार्टिङ गरेको टाइम र इन्डिङ गरेको टाइम, जस्तै यो एरर देखाइरहेको छ नि, यो भनेको माइलस्टोन हो। स्टार्टिङ गर्दाखेरि र इन्डिङ गर्दाखेरि हुने जुन चाहिँ इभेन्ट, यसलाई भनिन्छ स्टार्टिङ र इन्डिङ पोइन्ट जुन हुन्छ नि त्यसलाई इभेन्ट भन्छ कि, त्यसलाई इभेन्ट भन्छ। मेनली भनेको मेन पोइन्ट भनेको त्यही हो। इभेन्ट भनेको स्टार्ट अथवा इन्ड पोइन्ट अथवा कुनै पनि प्रोजेक्टको स्टार्टिङ टाइम अथवा इन्डिङ टाइमलाई के भन्छ, इभेन्ट भन्छ। हो त्यही हो, यसमा के हुन्छ भने त्यही भएर त्यो बिगिनिङ एन्ड इन्ड अफ एन एक्टिभिटी इज कल्ड माइलस्टोन हुन्छ। माइलस्टोनको सिम्बल चाहिँ यस्तै हुन्छ, यो चाहिँ एरो जस्तो हुन्छ, यसरी रिप्रेजेन्ट गर्छ। जस्तै अब कुनै पनि पिसिसी वर्क छ, के अरे रेन्फोर्समेन्ट कङ्क्रिट छ, रेन्फोर्समेन्ट कङ्क्रिटमा चाहिँ रेन्फोर्समेन्ट कङ्क्रिटमा चाहिँ जस्तै त्यही हो, अब बार चाहिँ कटिङ गर्ने काम हो। कटिङ गर्ने कामलाई चाहिँ यसरी कटिङ गर्ने काम चाहिँ यो टाइममा सकियो, यसलाई एउटा माइलस्टोनले रिप्रेजेन्ट गर्यो। अनि त्यसपछि त्यसलाई एज अ बेन्डिङ गर्नु पऱ्यो, बेन्डिङ गर्ने काम चाहिँ यो टाइममा रिप्रेजेन्ट यो टाइममा सक्यो, अनि यसमा चाहिँ फेरि अर्को माइलस्टोनले रिप्रेजेन्ट गर्यो। यसै गरी सिमिलरली पछि आउने कामहरू चाहिँ यसरी चाहिँ रिप्रेजेन्ट गर्दै जाने प्रोसेस भनेको के हो, यसमा चाहिँ प्रोसेस भनेको नै यो माइलस्टोन चार्ट हो। अब चाहिँ इन दिस सिस्टम अफ स्याडोलिङ माइलस्टोन एक्टिभिटी इन द सिस्टम इन्टर रिलेसनसिप बिट्विन द सब एक्टिभिटी इन्टर रिलेसनसिप बिट्विन द सब एक्टिभिटी नट बट इन मेन एक्टिभिटी भनेर भनेको छ। यहाँ दुईवटा इन भएको छ, अलिकति मिस्टेक भएको छ टाइपिङमा। इन दिस सिस्टम इन्टर रिलेसनसिप बिट्विन सब एक्टिभिटी, सब एक्टिभिटी भनेको के हो भने, जस्तै यो भनेको चाहिँ मेन एक्टिभिटी भयो, ए बी सी डी यिनीहरू भनेको चाहिँ मेन एक्टिभिटी भयो कि। अब मेन एक्टिभिटी भनेको यिनीहरू चाहिँ मेन एक्टिभिटी भयो, यिनीहरू मेन एक्टिभिटी एक अर्कामा भर हुँदैन, यो आफ्नै तरिकाले चलिरहेको हुन्छ, यो चाहिँ आफ्नै तरिकाले चलिरहेको हुन्छ, यो चाहिँ आफ्नै तरिकाले चलिरहेको हुन्छ। तर जुन चाहिँ सब एक्टिभिटीहरू छ नि, त्यो चाहिँ इन्टर रिलेसनसिप हुन्छ भनेको। जस्तै यो मैले अहिले फर इक्जाम्पललाई तपाईँलाई दिएँ, भनेको थिएँ कि जस्तै रेन्फोर्समेन्ट कङ्क्रिटमा बार काट्ने काम भयो, अनि त्यसपछि चाहिँ बार चाहिँ प्लेसिङ गर्ने काम भयो, बेन्डिङ गर्ने काम भयो, यिनीहरू चाहिँ लगातार हुँदै जान्छ, माइलस्टोनले जनाउँदै जान्छ भनेको। त्यही भएर यिनीहरू चाहिँ सब एक्टिभिटी, यी मेन एक्टिभिटी चाहिँ इन्टर डिपेन्डेन्ट इन्टर रिलेसनसिप हुँदैन, तर चाहिँ सब एक्टिभिटीहरूको के हुन्छ, इन्टर रिलेसनसिप हुन्छ भनेर हुनुहुन्छ, बुझ्नु भने। अर्को चाहिँ लिङ्क बार चार्ट। लिङ्क बार चार्ट भनेको त माइलस्टोन चार्टको इम्प्रुभमेन्ट हो होइन, यो पनि अलरेडी यो त्यस्तो डिफ्रेन्स केही पनि होइन। लिङ्क बार चार्ट भनेको लाइमस्टोन चार्टको इम्प्रुभमेन्ट हो। यो सिस्टममा कस्तो हुन्छ भने, जस्तै टाइम भर्सेस एक्टिभिटीमा चाहिँ यसलाई चाहिँ रिप्रेजेन्ट गरिन्छ, अनि रिप्रेजेन्ट गरिसकेपछि अब चाहिँ यो काम पछि कुन काम चाहिँ स्टार्ट गर्ने भनेर चाहिँ रिप्रेजेन्ट गर्नलाई एउटा लजिकल एरोको प्रयोग गरिन्छ। जस्तै लजिकल एरो हेर्न सक्नुहुन्छ, जस्तै यो काम यो यहाँदेखि यहाँसम्म सकियो, सकिसकेपछि अब यो काम सकिसकेपछि कुन काम स्टार्ट गर्ने भनेर चाहिँ स्याडोमा देखाएको हुन्छ। त्यो चाहिँ लजिकल एरो, जस्तै यो काम सक्यो, यो काम पछि सिधै डी काम चाहिँ स्टार्ट गर्नुपर्छ भनेर चाहिँ लजिकल एरो देखाइरहेको छ। त्यो काम भनेको के हो, त्यो काम रिप्रेजेन्ट गर्ने, त्यो काम देखाउने प्रोसेस भनेको लजिकल लिङ्क अथवा लिङ्क बार चार्ट हो। अनि त्यसपछि जस्तै यो काम सक्यो, यो काम पछि बी काम चाहिँ स्टार्ट गर्नुपर्छ भनेर यहाँ लजिकल लिङ्क चाहिँ देखाइरहेको छ। त्यसपछि सिमिलरली बी काम सक्यो, बी काम पछि चाहिँ सी काम स्टार्ट गर्नुपर्छ भनेर लजिकल लिङ्क चाहिँ देखाइरहेको छ। तर यहाँ देखाएको छैन, यहाँ किन, किनभने ए काम पछि सिधा डी काम स्टार्ट गर्नुपर्छ भनेर लजिकल लिङ्क चाहिँ यताबाट देखाइरहेको छ। यही यही इम्प्रुभमेन्ट हो। लिङ्क बार चार्ट भनेको त्यही हो कि, अरू डिफ्रेन्स चाहिँ केही पनि छैन। एउटा चाहिँ लजिकल लिङ्क हुन्छ, जसले चाहिँ
किनभने अहिलेको कामपछि चाहिँ कुन काम चाहिँ स्टार्ट गर्ने भनेर चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ।